ल अब हेर त फाइन्ड द फोर्स इन द जिप एन्ड द टाई अफ द क्रेन भनेको छ है। जिप र टाई अफ द क्रेन। अब एउटा यो दिया छ, यो भनेको के भनेपछि जस्तै हाम्रो यसो ठुल्ठुलो लोडहरू उठाउने हुन्छ नि, क्रेन भन्छ नि, क्रेन त हामीले देखेका छौँ। हो त्यो देखाएको है यसमा चाहिँ। अब एउटा यो माथिको पार्टलाई टाई भन्छ है, यसलाई टाई भन्छ। यसलाई चाहिँ के भन्छ त? टाई भन्छ है, टिआइई टाई, टाई मेम्बर भन्छ। त्यस्तै गरी तलको मेम्बरलाई चाहिँ के भन्छ त? जिप भन्छ है, यसलाई जेआइबी जिप भन्छ। ल अब यसले भन्न खोजेको के भनेपछि यसमा लाग्ने फोर्स कति हुन्छ, यसमा लाग्ने फोर्स कति हुन्छ निकाल भन्यो। कुन बेला त? हो यसमा हामीले एउटा लोड झुन्ड्याएको छौँ है, यो झुन्ड्या भनेपछि 4800 न्युटनको एउटा लोड यसमा झुन्ड्याएको छौँ भनेपछि यो झुन्ड्याउने बेला यसमा कति लाग्छ त? यसमा लाग्ने टेन्साइल फोर्स कति हुन्छ, यसमा लाग्ने कम्प्रेसिभ फोर्स कति हुन्छ है। अब यहाँबाट यसो तानिने बेला यो तन्किने भयो, यसमा टेन्साइल फोर्स लाग्छ र यसले चाहिँ यता थिच्न खोज्ने भयो, यसरी लाग्छ। यसमा चाहिँ यो कम्प्रेसिभ फोर्स लाग्ने भयो, यसमा चाहिँ टेन्साइल फोर्स लाग्छ है, टेन्साइल फोर्स लाग्छ। ओके, यताबाट नि तानिन खोज्ने भयो, यताबाट नि तानिन खोज्ने भयो। हो यसमा लोड पर्यो भने चाहिँ यो चाहिँ यता खुम्चिन खोज्ने भयो है, यसमा त्यही भएर के लाग्छ? कम्प्रेसिभ फोर्सहरू लाग्छ। ओके, हामीलाई के निकाल भन्यो त? फोर्स इन द जिप एन्ड द टाई अफ द क्रेन। ओके, अब हामीले सोलुसनमा जाम। लेट एफटी, एफटी भनेको फोर्स इन द टाई अफ क्रेन भनेको यसमा है, यसमा लाग्ने फोर्सलाई हामीले एफटी भन्यौँ है, एफटी भन्यौँ। ओके, एफजे भनेको फोर्स इन द जिप अफ द क्रेन हो, यसमा लाग्ने फोर्सलाई एफजे भन्यौँ। ओके, यति ठिक छ है। त्यसपछि म तल सरेँ। ओके, त्यसपछि हेरौँ त। अब एङ्गल, अब यसमा ट्रिग्नोमेट्री लाउने, अरू केही पनि होइन, लास्टमा लेमिस थ्योरम लाउने है। अब एङ्गल बिएसी इज इक्वल्स टु एङ्गल एबिडी इज इक्वल्स टु 30 डिग्री। बिएसी भनेको यो पोइन्ट बी छ, हामीले बी मान्यौँ यसलाई। बिएसी 30 डिग्री क्वेसनमै दिएको छ है। बी भनेको यो पोइन्ट है, बी भनेको यो पोइन्ट हो, ए भनेको यो भयो, बिएसी भनेको एङ्गल 30 डिग्री हामीलाई दिएको छ। ओके, बिएसी इज इक्वल्स टु कति हुने भयो त? यो भर्टिकली वेट जुन तलतिर हामीले तानेका छौँ, हेर्ने है, यो भर्टिकली वेट जुन तल तानेका छौँ नि, हो यो पनि एउटा प्यारलल लाइन हो, यो पनि एउटा लाइन हो नि त। एउटा लाइनलाई अर्को यसो इन्क्लाइन लाइनले काट्यो भने अल्टरनेट एङ्गल के हुन्छन्? बराबर हुन्छन् है। यो मैले धेरैचोटि भनिसकेँ, यो जोमेट्री चाहिँ तिमीहरूले थाहा पाउनुपर्छ। ओके, यताको एङ्गल इज इक्वल्स टु यताको एङ्गल 30 डिग्री हुन्छ नि, यो दुइटै हुन्छ है। त्यस्तै गरी एङ्गल एफसिबी, एङ्गल यो पोइन्ट भनेको एफ हो है, यता छुट्टी छ, यो पोइन्ट भनेको एफ हो। एफसिबी इज इक्वल्स टु कति छ? 45। यो इज इक्वल्स टु अर्को कुन एङ्गल हुने भयो त? सिबी, यहाँ सी भएछ है, यहाँ के हुनुपर्ने? सिबिडी हुनुपर्ने है, यो चाहिँ डी हो है, सिबिडी हो नि। एउटा लाइन छ, अर्को लाइन छ, यसरी काट्यो भने चाहिँ यो टोटल एङ्गल 45 हुनुपर्ने हो नि, टोटल 45 हुनुपर्ने हो। यतापट्टिको 30 छ, हामीलाई थाहा छ। 45 बाट 30 घटायो भने यति कति आउँछ त? 15 आउँछ नि है, यो 15 आउँछ। यो चाहिँ डी रहेछ है, यसलाई म सच्याइ दिन्छु, सिबिडी। ओके, त्यसपछि अब फेरि हेर्ने, देयरफोर एङ्गल सिबिए, सी यो सबै एङ्गलहरू मात्र निकाल्ने है हामीले पहिला, त्यसपछि लेमिस थ्योरम लाउने, केही पनि छैन। सिबिए इज इक्वल्स टु कति आयो त? अब 15 डिग्री आयो है, 45 बाट 30 घटायो भने चाहिँ हाम्रो 15 डिग्री आउँछ, यो हामीले बुझ्यौँ। त्यस्तै गरी एङ्गल सिबिई, सिबिई है, ई भनेको यसको यतापट्टिको पोइन्ट, मैले यता गरेँ, यसलाई मिनिमाइज गरिदिउँ ल। ई भनेको यो है, यसलाई अगाडि एक्सटेन्सन गरेर यसलाई चाहिँ हामीले ई भन्यौँ, भनेको यसलाई एक्सटेन्सन गरेको है, यसलाई यसरी एक्सटेन्सन गरेको हो। सिबिई भनेको यो एङ्गल, सिबिई भनेको यो एङ्गल। अब यो एङ्गल कसरी निकाल्ने त? हेर है, सिबी भनेको 180 बाट 15 डिग्री घटाउनु पर्यो नि, किनभने चाहिँ एउटा स्ट्रेट लाइन हो, स्ट्रेट लाइनमा यत्तिकै एङ्गल 15 छ भने चाहिँ योभन्दा बाँकी रहेको निकाल्नलाई त के गर्ने? हामीले के गर्ने? 15 घटाउने। बुझिन्छ? फेरि बनाएँ है मैले फिगर। एउटा स्ट्रेट लाइन छ, यो लाइनलाई एक्सटेन्सन गरेको है, सरी,
एउटा स्ट्रेट लाइन छ है, यो फोर्सको लाइनलाई मैले एक्सटेन्सन गरेको, यो स्ट्रेट लाइन छ, ठिक छ ल। भनेपछि यतिकै एंगल के छ 15 डिग्री छ है। यो एंगल कति छ 15 डिग्री छ। हामीले निकाल्नु पर्ने एंगल कुन छ, यो भन्दा यतापट्टिको छ। भनेपछि ओके, हामीले निकाल्नु पर्ने एंगल यो छ नि है। यो एंगल निकाल्ने भने 180 बाट 15 घटाउने है, यो त बुझिन्छ। 100 कति आउँछ 165 आउँछ। सिमिलरली EBD, ई भनेको यो, बी भनेको यो, डी भनेको यो, भनेको यतापट्टिको एंगल, यसलाई मैले हटायो। अब EBD भनेको यति एंगल है, यो एंगल निकाल्नु पर्यो नि। यो एंगल अब कसरी निकाल्ने त, 180 - 30 गराइदिने। 180 - 30 किन गराउने त, अब जसरी निकाल्दै नि हुन्छ, यही तरिका छ भन्ने त केही पनि छैन। अरु ज्योमेट्री लाउन पनि सकियो, तर अहिलेलाई सिम्पल एउटा स्ट्रेट लाइन छ हो। हामीले टोटल 180 हो, यहाँदेखि यहाँ यहाँदेखि यहाँसम्मको त 180 हो नि हो। हामीलाई एंगल कहाँसम्म चाहियो, यहाँसम्म मात्रै चाहियो। भनेपछि 180 बाट 30 घटाएको है, यो पनि बुझ्यो नि, 150 आयो। यहाँसम्म बुझ्यौ सबैले, हेर त। यस सर। अरूले पनि बुझ्या छौ? क्लियर भएन के हा सर, फिगर क्लियर भएन के सर? यस सर, बुझेको सर। के भयो सर, फिगर अलिक क्लियर देखे छैन के सर, बुझ्छ छैन। नबुझेको हो कि नदेखेको? नबुझेको सर। अब हेर है, यसलाई मैले फेरि मेटाएँ। सर फिगरकै फेरि तल डबल गराउनै पर्छ। कहाँ डबल? यो माथिको फिगर भनेको क्वेशनमा दिएको हुन्छ है। माथिको त क्वेशन हो, तल हामीले यो क्वेशनमा दिएको हुन्छ। त्यसपछि हामीले यो बनाउनु पर्छ। यो बनाइसकेपछि पनि हामीले सजिलोको लागि एउटा अर्को बनाइ हुन्छ है। यो फिगर बनाउन के गरे, के पनि गरेका छैन है। यहाँ हेर त, एंगलहरु निकाल्न त ज्योमेट्री युज गरेर निकाल्ने। त्यसपछि एउटा काम के गरे भने यसलाई एक्सटेन्सन गरेको, यसलाई ई पोइन्ट भनेको है। एउटा यसलाई एक्सटेन्सन गरेको, यो फोर्सलाई। अर्को हामीले यसलाई पनि एक्सटेन्सन गर्न सक्छौं है, यो फोर्सलाई पनि एक्सटेन्सन गर्न सक्छौं। तर अहिले एउटालाई मात्रै गरे पुग्छ है, यसलाई मात्रै गरे पनि पुग्छ। यो दुईटा मध्ये एउटालाई गर्ने। अब यहाँ हेर, यसमा हेर है, यसमा एउटा फोर्स यो हो, ठीक छ। एउटा फोर्स यो छ, दुईटा फोर्स भयो। त्यसै गरी एउटा फोर्स तल आयो न। अब तीनवटा फोर्स भयो नि, हामीले लेमिस थ्योरममा पढाएको थियौं नि, त्यही भएर यो एंगल निकालेको के। तीनवटा फोर्स भइसक्यो, तीनवटा फोर्सको के गर्ने, एंगल निकाल्ने। यहाँनिर एउटा एक्सिस टेन्टेटिभ यो डट डट लाइनमा एक्सिस ड्रा गर्ने, अनि सजिलो हुन्छ। यो बी पोइन्टमा एक्सिस ड्रा गरेर के गर्ने, फोर्सहरुलाई देखाउने मात्रै, अरु केही छैन। वेट ठ्याक्कै यहाँबाट तल गइराछ, यतातिर एउटा फोर्स छ, यो एउटा माथितिर फोर्स छ। अब यो ई लाई मात्रै माथि गर्नुपर्छ भन्ने छैन, हामीले यसलाई यता गरिनु हुन्छ। यो फोर्स जुन छ नि हो, यो फोर्सलाई गर्दा नि हुन्छ, केही फरक परेन। एउटा गर्ने जुनसुकै गरिनु हुन्छ। अब यो लेमिस थ्योरमको कन्डिसनमा आयो नि, तीनवटा फोर्स, एउटा यता, एउटा यता। अहिले कता छ त, एउटा त्यताको ठाउँमा यता छ, अर्को चाहिँ के छ, तल छ। लेमिस थ्योरमले के भन्छ त, यतापट्टिको एंगल चाहियो, त्यसपछि यो एंगल चाहियो, त्यसपछि यो एंगल चाहियो। हामीले त्यही एंगल निकाल्ने त हो बी पोइन्टमा है। भनेपछि यो एंगल निकाल्ने, यो फोर्स हामीलाई थाहा छैन, यो फोर्स पनि हामीलाई थाहा छैन, तर तल जाने फोर्स त थाहा छ नि, वेट हो। त्यही वेट 4800 छँदैछ भनेपछि हामीले के गर्ने, लेमिस थ्योरम लाउने। लेमिस थ्योरम कसरी लाउने, यो फोर्स डिवाइड बाइ साइन अफ एंगल बिट्विन यो दुईवटा है। यो फोर्स डिवाइड बाइ साइन अफ एंगल बिट्विन यो र 400 भनेको, यो 4800 भनेको वेट, डब्ल्यू डिवाइड बाइ यो भन्दा अल्टरनेट दुईटा बीचको एंगल। त्यही लगाउने त नि, अरु के पनि छ र यसमा। ल अब ए फिगरलाई उतापट्टि मैले क्लियर बनाउँछु है। अब यतापट्टिको यो ठ्याक्कै यो फोर्सहरु मात्रै देखाउँछु है म अर्कोमा। ल हेर त, अब के छैन, कन्सिडरिङ द इक्विलिब्रियम अफ पोइन्ट बी पोइन्टमा हामीले ड्रा गर्ने अप्लाइङ लेमिस थ्योरम। हेरौँ है, त्यतापट्टिको जुन एक्सटेन्सन गरेको फोर्स थियो यो हो, एक्सटेन्सन गर्यौं, एंगल हामीले निकालिसक्यौं है। यो बीचको एंगल निकालिसकेका छौं। एउटा एक्सिस, टेन्टेटिभ एक्सिस ड्रा गर्ने। त्यसपछि वेटलाई तलतिर लगाइदिने, वेट हाम्रो के हुन्छ, तलतिर लाग्छ। ओके,
अर्को फोर्स के छ त जिप माथिको जिपमा लाग्ने फोर्स छ, तलको यो के हो टाईमा लाग्ने फोर्स हो। ल अब एंगल त हामीले निकालिसकेका छौं नि, यो 45 डिग्री छ, यो 165 छ, यतापट्टिको 150 क्वेशनमा निकालिसक्यौं है। यति निकालिसकेपछि अब यसमा के छ र हामीले लेमिज थ्योरम अप्लाई गर्ने त हो नि। अब यसमा लेमिज थ्योरम अप्लाई गर्न त सकिन्छ। यो एंगल छ हामीले क्याल्कुलेसन गरिसक्यौं, यो एंगल पनि छ क्याल्कुलेसन गरिसक्यौं, यो एंगल पनि छ। ल ft डिवाइड बाइ साइन अफ एंगल के हुने भयो ft को अपोजिटको दुईटाको बीचकै ठ्याक्कै ft भनेको यो हो भनेपछि यसको बीचको एंगल भनेको 150 साइन 150 हुने भयो। त्यस्तै गरी fj भनेको यो फोर्स छ भने डिवाइड बाइ साइन अफ 45 हुने भयो, के छैन। अर्को 4800 छ w डिवाइड बाइ कति हुने भयो यो माथिको 165 साइन अफ 165 यो हो भनेपछि अब के गर्ने फर्स्ट टर्म लिने त्यसपछि लास्ट टर्म लिने, अस्ति लिएको जस्तै दुईटालाई सल्भ गर्ने ft को भ्यालु आयो। त्यसपछि सिमिलरली के गर्ने त हो सेकेन्ड टर्म लिने त्यसपछि लास्ट टर्म लिने, यो दुईटालाई इक्वल छन् नि, दुईटा बराबर हामीले बराबर त गर्न पाइयो। त्यसो हो भनेपछि fj को भ्यालु पनि आयो नि, यसबाट आउँछ fj को भ्यालु, अरु सबै नोन छ नि। यस सर। ओके ल त्यसो हो भने चाहिँ हामी यो गर्न सक्यौं। ल हेर त त्यही गरेको इक्वेटिङ गरेको फर्स्ट टु टर्मलाई इक्वेटिङ गऱ्यौं हामी f1। अब यो t किन लेखेको पोजिटिभ भ्यालु आयो भने t लेख्ने हामीले टेन्साइल फोर्स हो त्यसमा लागेको। त्यसपछि अर्को fj कस्तो आछ त कम्प्रेसिभ नेचरको आछ है। मैले अस्ति पनि भनेको थिए कुनै यदि कुनै वस्तुलाई थिच्छ त्यसले भनेपछि फोर्स लाउने बेला त्यो कम्प्रेसिभ हो। जस्तै एउटा ऑब्जेक्ट छ है, यो एउटा ऑब्जेक्ट छ, यो ऑब्जेक्टलाई माथिबाट एउटा कुनै यसरी फोर्स लाछ है भनेपछि यसरी फोर्स लाछ भने चाहिँ यसलाई थिच्छ नि, के गर्छ यसलाई कम्प्रेस गर्छ है। कम्प्रेसिभ भने त्यही भएर सी भनेको कम्प्रेसिभ लेखे नि हुन्छ सी लेखे नि हुन्छ है, कम्प्रेसिभ फोर्स हो यसमा। किनकि यहाँबाट फोर्स लाग्यो यहाँबाट फोर्स आयो, यसको नेचर चाहिँ कस्तो छ त कम्प्रेसिभ नेचर है, यसलाई तन्काउनु भन्दा नि कम्प्रेस गर्ने नेचरको छ। सिमिलरली यो एरो चाहिँ माथितिर फर्क्यो भने चाहिँ के हुन्छ त अब सिमिलरली यो एरो चाहिँ माथितिर फर्क्यो भने के हुने भयो त अब अब नि त टेन्सन र कम्प्रेसन छ भनेर बट टेन्साइल हुने भयो, माथितिर फर्क्यो भने चाहिँ टेन्साइल हुने भयो। अब म त्यो फिगरमा चाहिँ सम्झाउँछु है टेन्साइल कसरी भयो र कम्प्रेसिभ कसरी भयो भनेर। ओके अब यहाँ हेर यहाँबाट यो यहाँ जोइन्ट भएको छ है, यहाँबाट यसरी यसमा लोड पर्यो भने त यसले तन्किन खोज्छ नि, यो तार तन्किन्छ कि तन्किन्न, यो तार मान मैले लाई है, यो तारमा तन्किने भयो, यो लोडले तल तान्न खोज्ने भयो। तर यहाँनिर जुन पोइन्ट छ नि यो पोइन्टले गर्दा यसलाई त के गर्छ त यसलाई थिच्न खोज्छ नि, खोज्छ कि खोज्दैन। यो लोडले गर्दा माथिको तारलाई चाहिँ तन्कायो टेन्साइल फोर्स भयो, तर यहाँनिरको यो जोइन्टले गर्दा यसलाई त यसो थिच्छ नि, कम्प्रेसिभ नेचर आउँछ नि, खुम्चाउन खोज्छ नि यसलाई त है, यसले खुम्चाउन खोज्छ यसरी भनेपछि के आउँछ कम्प्रेसिभ नेचरको आउँछ। अब यो बिस्तारै बुझिन्छ है पछिको च्याप्टरहरु मैले नबुझे पनि। ल यति बुझियो, नेक्स्ट क्वेशनमा जाम। ओके ओके सर। ल एउटा अर्को क्वेशन हेर त। कसको आवाज हो बुझ्दैन है। ल हेर त एउटा अर्को क्वेशन छ, भेरिफाई द भेरिग्नन थ्योरम भन्छ। भेरिग्नन थ्योरमलाई भेरिफाई गर्ने 8 पोइन्ट जेड मा, जेड पोइन्ट भन्ने छ यो फिगर दिएको हुन्छ है, जेड पोइन्टमा भेरिग्नन थ्योरमलाई प्रुफ गर भन्छ। अब भेरिग्नन थ्योरम प्रुफ गर्नु भन्दा पहिला त के जान्नु पर्यो त यसको स्टेटमेन्ट जान्नु पर्यो नि। भेरिग्नन थ्योरमले के भन्छ त स्टेटमेन्ट के भन्छ कसैलाई थाहा छ? भेरिग्नन थ्योरमको स्टेटमेन्ट के छ थाहा छ? नो सर। अनि के गर्छौ त पढ्दैनौ त्यसरी त कहाँ हुन्छ त नि। अब हेर्ने कुनै दुईवटा फोर्सहरु छन् भनेपछि त्यो दुईवटा फोर्सहरुले दिने मोमेन्टको अल्जेब्रिक सम इज इक्वल्स टु के हुन्छ त्यसको रिजल्टेन्टले दिने
फोर्सको मोमेन्ट बराबर हुन्छ भन्ने अस्ति हामीले पढाएको थियौं नि। mp इज कस्ट mr इज कस्ट mp प्लस mq भनेर पढाए हैन। mp प्लस mq भनेर हो, यही यसको स्टेटमेन्ट भनेको। अब नोट हेर्ने, फर्काउने, पढ्ने, राखेर मात्रै काम हुँदैन। ल हेर, योमा भेरिफाई गर्ने भन्यो भेरिग्नन थ्योरमलाई। नाउ टेकिङ मोमेन्ट एट z, अब z पोइन्टमा मोमेन्ट लियौं। मोमेन्ट भने मैले के भनेको थिएँ अस्ति, फोर्स इन्टु डिस्टेन्स, परपेन्डिकुलर डिस्टेन्स। z पोइन्टबाट मोमेन्ट लिइरहेछ भने कुन कुन फोर्सले दिने भयो त? एउटा 60 ले दिने भयो हो, ठ्याक्कै योसित परपेन्डिकुलर छ नि, एउटा स्ट्रेट लाइन भयो है, योसित एउटा परपेन्डिकुलर फोर्स छ, यस्तो फोर्स छ भनेपछि 60 × 2 हुने भयो एउटा है, mz मोमेन्ट एट z इज कस्ट 60 × 2। त्यस्तै गरी प्लस कति हुने भयो त? अब यसलाई त इन्क्लाइन्डमा छ, रिजल्भ गर्नु पर्यो, यो फोर्सलाई त रिजल्भ गर्नु पर्यो। 30 cos of 40 × 2, 30 cos of 40 × 2 भनेपछि यसलाई तल रिजल्भ गर्नु पर्यो। माथि रिजल्भ गरेर काम छैन, तल गयो भने के दिन्छ त? मोमेन्ट दिन्छ। 30 cos of 40 यसलाई तल रिजल्भ गर्यो भनेपछि हुने भयो, र इन्टु 2 भनेको यो डिस्टेन्सले मल्टिप्लाई गर्ने, र z पोइन्टको मोमेन्ट कति आयो त? 165.96 न्युटन मिटर। मोमेन्टको युनिट के हुन्छ? न्युटन मिटर हुन्छ है। ओके, त्यसपछि अर्को छ रिजल्टेन्ट अफ अल फोर्सेस दैट हैज मोमेन्ट एट z। अब रिजल्टेन्ट निकाल्ने, रिजल्टेन्ट फोर्स निकाल्ने भने कति निकाल्ने त? r इज कति हुने भयो? दुईटा फोर्सहरू परपेन्डिकुलर छन् भनेपछि के हुने भयो त? अब यो 60 पनि जोड्ने, अर्को के हुने भयो त? 30 cos of 40 डिग्री, दुईटालाई जोड्ने। रिजल्टेन्ट अफ अल फोर्स दैट हैज अ मोमेन्ट एट z। z पोइन्टमा मोमेन्ट दिने दुईवटा फोर्सहरू मात्रै जोड्ने है अहिले। रिजल्टेन्ट फोर्स एउटा 60 भयो, अर्को चाहिँ के छ त? 30 cos of 40 भयो, दुईटालाई जोड्ने। z पोइन्टमा मोमेन्ट दिने रिजल्टेन्ट फोर्सहरू। त्यसपछि मोमेन्ट अफ रिजल्टेन्ट फोर्स एट z। अब मोमेन्ट निकाल्ने, यो रिजल्टेन्ट फोर्स छ है, रिजल्टेन्ट फोर्सले कति मोमेन्ट दिन्छ त भनेपछि फोर्स इन्टु डिस्टेन्स गर्नु पर्यो नि। डिस्टेन्स 2 मिटर नै छ, रिजल्टेन्ट फोर्स कति आयो त? 82.98 न्युटन आयो हो। फोर्स इन्टु डिस्टेन्स गर्ने बेला कति आयो त? 165.96। अब आयो नि दुईटा बराबर, यहाँ पनि 169.96 आयो, यहाँ पनि कति आछ? 169.16 आछ। भनेपछि के भयो त? Since on the both the cases moment at z is same, hence Verignon theorem is proved अथवा verified है। बुझियो? Yes, sir.